भाई भाई आप निकालो निकालो आपका वार्ड में से आप निकाल सकते हैं आप निकाल दीजिए। ल ए दुबईमा मात्र कता गयो हजुर पनि पर्यो क्या ए दाइको पनि परेछ त यी माछा त अनि यहाँ पर्यो के हो भने आज त माछाहरू छ नि ल हेर्नुपर्छ क्या किनेर माछा पार्न रस एकदम बलियो हुन्छ इधर लेके आओ पहले तर ऊ बोल्छ नि फसेको त्यसको बाप रे